Nepali Kongres. Nah. Dr. Shashank. जानकारी गराउनु भएको छ हामी आशा गरौँ उहाँ चाँडै निको हुनुहुन्छ हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ यही बिचमा नेपालको राजनीतिलाई फेरि अर्को धक्का र एक किसिमको नयाँ परिस्थिति उत्पन्न हुन्छ कि जस्तो देखिएको छ खास गरी पनि सरकार परिवर्तन गर्ने वा सत्ता समीकरणको सवालमा अहिले एक किसिमको चाहिँ तयारी आन्तरिक र बाह्य रूपमा गरेको देखिन्छ मुलुकको समस्या एकातर्फ छ दल राजनीतिक दल सरकारमा रहेका दल प्रतिपक्ष र आन्दोलनरत दलहरू आफ्ना डम्फू पिटिरहेको देखिन्छ अबको 15 महिनापछि अथवा 73 माघ 8 गतिसम्म यो मुलुकले 3 वटा निर्वाचन गराइसक्नुपर्छ यदि त्यसो भएन भने यो संविधान कार्यान्वयन हुँदैन र त्यसपछिको पछिको अवस्थाको बारेमा हाम्रो संविधानमा केही पनि कल्पना गरिएको छैन अथवा हामी माघ 8 गतेलाई कुरेर बसिरहेका छौँ वा त्यसको पूर्व तयारीका लागि हामी तयार छौँ यी सवालहरूको उत्तर खोज्ने गर्न हाम्रो जारी रहेको छ हामी आग्रह गर्छौँ बारम्बार दलका नेताहरूलाई सरकारमा रहेका मन्त्रीहरूलाई देश र जनताप्रति हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद देवराज भारजी त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद नेता कमल पङ्गेनी दुवैजनालाई स्वागत गर्छु दुवैजनालाई धन्यवाद सबैभन्दा पहिले चाहिँ म कमलजीबाट सुरु गर्न चाहन्छु अलिकति केही जानकारी छ भने अझ विस्तृत जानकारी छ भने हाम्रो यहाँको पार्टीको महामन्त्रीको बारेमा कस्तो छ नेपाली कङ्ग्रेसका श्रद्धेय महामन्त्री डाक्टर शशाङ्क कोइराला अचानक बिरामी पर्नु भएको छ र ओम अस्पतालमा अहिले उपचारको क्रममा हुनुहुन्छ मेरो जानकारीमा भएसम्म उहाँलाई भेन्टिलेटरमा राखिएको छ र यो सघन उपचार कक्षमा एउटा नेपाली विशेषज्ञ डाक्टरहरूको ठुलो टोलीले उहाँलाई अहिले गम्भीर ढङ्गले हेरिराखेको छ र उपचारमा संलग्न भइराखेको छ त्यो टोली र उहाँको अहिले कन्डिसन स्टेबल नै छ तर सुधार उन्मुख छ भनेर चाहिँ डाक्टर साहबहरूले भनिरहनु भएको छ र हामी आशावादी छौँ उहाँ छिटो निको हुनुहुनेछ र उहाँ छिटै नर्मल अवस्थामा आउनुहुनेछ भन्ने हामीले भगवान्सँग प्रार्थना गरेका छौँ राजनीति कुरा गरौँ होइन खास गरिकन सरकार परिवर्तनको सवालमा नेपाली कङ्ग्रेस चाहिँ अलिकति एट्याकिङ तरिकाले यसपालि लागेको फेरि देखियो योभन्दा अगाडि पनि एउटा असफल प्रयास गरेको देखिन्छ यसपालि चाहिँ यहाँहरूले सरकार परिवर्तनको इस्युलाई जसरी उठान गर्नुभएको छ त्यो खालि सत्ता समीकरण परिवर्तन मात्रै हो वा यसका एजेन्डा सहितका सत्ता परिवर्तन हो के हो रहेछ खास पहिला त म यसभन्दा पहिला सरकार परिवर्तनका सम्बन्धमा भनेर भन्नुभएको छ तपाईँले म त्यो कुरा स्वीकार गर्दिनँ नेपाली कङ्ग्रेसले सरकार परिवर्तन गर्न खोजेको होइन त्यति बेला योभन्दा अगाडि माओवादी केन्द्रका अध्यक्षले नेपाली कङ्ग्रेसका हाम्रा श्रद्धेय सभापतिलाई भेटेर म चाहिँ अब राष्ट्रिय सहमतिको सरकारको पक्षमा छु अब म चाहिँ यो ओली सरकारलाई हटाएर एउटा राष्ट्रिय सहमतिको सरकार मेरै नेतृत्वमा म बनाउन चाहन्छु र मुलुकको समस्या समाधान गर्न मिलेर अगाडि बढाउँ भनेको परिस्थितिमा ठिक छ तपाईँ अगाडि बढ्नुहोस् भन्या हो र हामीले कुनै पार्टीको केन्द्रीय समितिको बैठक बसेर संसदीय दलको बैठक बसेर अथवा हामीले नै माओवादीलाई उक्साएर अथवा बोलाएर अथवा उहाँहरूसँग वार्ता गरेर सरकार परिवर्तन गर्न हामीले खोजेका छैनौँ तर ब्याकिङ त गरिराख्नु होइन होइन नेपाल स्वाभाविक रूपमा हामी प्रमुख प्रतिपक्षी छौँ प्रमुख प्रतिपक्षीले सरकारका कमी कमजोरीहरूलाई औँल्याउने संविधान कार्यान्वयनको मुद्दालाई उठाउने र मुलुकलाई सही बाटोमा हिँडाउने संविधानले देखाएको निर्दिष्ट गरेको बाटोमा हिँडाउने प्रमुख प्रतिपक्षको कर्तव्य हो र हामीले त्यति बेला सरकार बनाउँदा पनि 3 वटा ठुला दल सबै सरकारमा जाने हो भने राम्रो गर्दैन त्यसले संसदीय प्रणालीलाई राम्रो गर्दैन 3 वटा ठुला दलमध्ये एउटा दल प्रतिपक्षमा बस्न जरुरी छ भनेर हामीले
एउटा संसदीय मूल्य मान्यताको संसदीय व्यवस्थाको एउटा आदर्श पक्षको हामीले वकालत गरेका हौ अहिले पनि हामी त्यो कुरामा हामी अडिग छौ अहिले पनि हामी त्यही कुरामा अडिग छौ सरकार चाहियो पनि भनिराख्नु भएको छ फेरि चाहिँ संसदीय मूल्य मान्यताको तपाई आधारित कुरा गर्दा चाहिँ हामीले चाहिँ चाहियो भन्दै हामीले भनेको कुरा मूलमूल कुरामा राष्ट्रिय सहमति गरौ जस्तो निर्वाचन को तिथि तोक्ने कुरामा संसदमा भएका मूलमूल राजनीतिक दल सम्भव भएसम्म सबै राजनीतिक दल सँग एउटा सहमति कायम गरेर संविधान कार्यान्वयनलाई हामीले अगाडि बढाउँ भनेका छौं सरकार बनाउने राष्ट्रिय सहमति गरौं सबै दलहरू सरकारमा बसौं प्रतिपक्ष विहीन संसद बनाऊ भनेर हामीले भनिराखेका छौं प्रतिपक्ष नहुँदा लोकतन्त्र कमजोर हुन्छ भन्ने नेपाली कांग्रेसको मान्यता हो त्यस्तै हो भारजी तपाईं सहमत हुनुहुन्छ वा यो चाहिँ आफैमा विरोधाभास विषय हो राष्ट्रिय सहमतिको सरकारको पनि कुरा गर्ने तर प्रतिपक्षी सहितको राष्ट्रिय सहमतिको कल्पना गर्ने सम्भव छ सम्भव छैन यो वास्तवमा यो संक्रमण काललाई अन्त्य गरेर देशलाई वास्तविक विकास दिने हो र हामीले बनाएको संविधान कार्यान्वयन गर्ने हो भने हामी चाहिँ वास्तवमा राष्ट्रिय सहमतिपूर्वक नै अगाडि बढ्नुपर्छ त्यो निर्णय गर्ने तहमा मात्रै होइन यो त सरकार निर्माणको तहमा पनि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ तर यो कुरा नेपाली कङ्ग्रेसकै हातमा छ यो गोल किनभने उसले राष्ट्रिय सहमतिको कुरा गर्छ कामको विरोध गर्छ अथवा सरकार बनाउने कुरा गर्दैन सरकारमा प्रतिपक्ष चाहिँ चाहिन्छ प्रतिपक्ष हामीले पनि कहाँ भनेका छौँ र बहुमतको सत्ता पक्ष अल्पमतको विपक्ष यो त लोकतन्त्रको सुन्दर पक्ष हो तर यहाँनिर कुरा के हो भने त्यसको पनि खास खास परिस्थिति हुन्छ अहिले हाम्रो देशको परिस्थिति के हो भन्दाखेरि हामीले यो संविधानको कार्यान्वयन गर्ने एउटा चुनौतीपूर्ण अभिभारा छ अहिले हाम्रो हामी दलहरूको अगाडि त्यसमा चाहिँ अहिले बहुमतको सत्ता पक्ष र अल्पमतको विपक्षको कुरा गरेर हामी त्यो लोकतन्त्रको कुरा गरेर हामीले अहिले संविधानको कार्यान्वयन गर्न हामी अप्ठ्यारोमा पर्छौँ हामी सकिरहेका छैनौँ सक्दैनौँ त्यस कारणले यो हामी राष्ट्रिय सहमतिको सरकार बनाएर अथवा हामी चाहिँ सहमतिपूर्वक अगाडि बढेर मात्रै यो सम्भव छ त्यस कारणले अब सुन्दर कुरा हो सुन्दा पनि राम्रो छ सहमतिपूर्वक राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने कुरा तर यसको यो चाहिँ नेपाली कङ्ग्रेसले नमानेसम्म राष्ट्रिय सहमतिको सरकार हुँदैन बाधक त त्यसो भए त कङ्ग्रेसै हो कङ्ग्रेसै हो यस मानेमा यो विषयमा राष्ट्रिय सहमतिको सरकारको निर्माणको सन्दर्भमा भन्ने हो भने बडो दुःखका साथ भन्नुपर्छ नेपाली कङ्ग्रेस बाधक छ फेरि उल्टै कुरा गर्दै हुनुहुन्छ होइन हामीलाई राष्ट्रिय सहमतिको सरकार पनि चाहियो तर विपक्षी प्रतिपक्षी पनि चाहिन्छ है ल भनिदिनुहोस् न त्यसो भए पङ्गेनीजी तपाईँ भन्दै नेपाली कङ्ग्रेसको बडा क्लियर कुरा छ म तपाईँसँग संविधान निर्माणको बेला तपाईँलाई लाग्न चाहन्छु त्यति बेलाको ए माओवादी अहिलेको माओवादी केन्द्र सरकारमा थिएन र पनि संविधान निर्माण सम्भव भयो अलरेडी एउटा सरकार छ होइन एजेन्डामा तपाईँहरू सहमति खोजिराख्नु भएको छ भने उहाँले भन्या जस्तै एजेन्डाको कुरालाई चाहिँ प्राथमिकताको साथ उठाउनुहोस् तपाईँहरू के खोजिराख्नु भएको छ भने ओलीको विकल्प खोजिराख्नु भएको छ ओलीको विकल्प खोज्नु भएको होइन नि तपाईँहरूले हामीले मलाई नेपाली कङ्ग्रेसको र मेरो कुरा क्लियर गरिदिनुहोस् नेपाली कङ्ग्रेसले के भनिराखेको छ भने संविधान कार्यान्वयन गर्नको लागि एउटा विश्वासको वातावरण सिर्जना गरौँ आन्दोलनरत दलहरू चाहे उनीहरूको स्वर झिनै किन नहोस् त्यो मधेस पनि नेपाल हो यदि त्यहाँ कहीँ कतै अन्याय छ कहीँ बिजेको छ कहीँ नमिलेका कुरा छन् भने संवादको टेबलमा बसेर त्यसलाई संविधान संशोधनको माध्यमबाट त्यसलाई मिलाउँ आदिवासी जनजातिहरू र मधेसका दाजुभाइहरूले उठाएको मुद्दालाई संवादद्वारा हल गर्न सकिन्छ नम्बर एक नेपाली कङ्ग्रेसले त्यो भनेको छ नेपाली कङ्ग्रेसले सरकारले वार्ता गर यसमा सर्वदलीय सहमति गरेर चाहिँ एउटा वार्ता समिति बनाऊ भनेर नेपाली कङ्ग्रेसले भनिरहेछ नेपाली कङ्ग्रेसले कहाँ मधेसीसँग वार्ता नगर भनेको छ कहाँ सरकारलाई अप्ठ्यारो गरेको छ र छिटो वार्ता गरौँ यसलाई संवादको माध्यमबाट टुङ्ग्याउँ नेपाली कङ्ग्रेस मद्दत गर्न तयार छ भनेर हामीले हिजो पनि भनेका छौँ आज पनि भन्छौँ र भोलि पनि हाम्रो कुरा यही हो अर्कोतर्फ यो ओलीजीको सरकार बनेदेखि हामीले कहाँनिर बाधा गरेका छौँ हामीले कहाँ आन्दोलन गऱ्यौँ कहाँ हडताल गऱ्यौँ हामीले कहाँ सरकारलाई अप्ठ्यारो पारेका छौँ हामीले संसदमा आइरहेका कानुनहरू नल्याऊ जो स्थानीय निर्वाचन स्थानीय तहको निर्वाचनको कुरा उठिराखेका छ हामीले त के भनेका छौँ भने छिटो कानुनहरू निर्माण गरौँ संविधानले स्थानीय तहको सङ्ख्या र सीमा
निर्धारण गर्नका लागि आयोग बनाऊ भनेको छ सरकारले आयोग पनि बनाएको छ हामीले त्यो आयोगको कहाँ विरोध गरेका छौं हामीले के भनेको भने आयोगले रिपोर्ट दिएर कानून बनाएर स्थानीय तहको निर्वाचन गरौं गाउँ गाविसको र नगरपालिकाको निर्वाचन हैन अब गाउँपालिका र नगरपालिकाको संविधान अनुसार निर्धारित स्थानीय तहको निर्वाचन गरौं हामी मद्दत गर्न हामी तयार छौं हामी निर्वाचनका विरोधी पनि हैनौ तर हामीले सरकारलाई कहाँ अप्ठ्यारो बनाइरहेका छौं अहिले हामीले ओली सरकारको विकल्प खोजिराखेका छैनौ ओली सरकारको विकल्प त हामीले त भनिराखेका छौ यो सरकार नेपाली कांग्रेसले ढाल्नु पर्दैन यो आफ्नै कमी कमजोरीका कारणले आफ्नै बीचको गडबडीका कारणले आफूहरूकै बीच हुने महत्वाकांक्षाका कारणले यो सरकार ढल्छ हामीले भनेका छौ अहिले पनि माओवादी केन्द्रले ऊ भन्दै छ हामीलाई साँची राखेर गरे हैन नौ बुझे सहमति र तीन बुझे भद्र सहमति आज चाहिँ प्रचण्डजी लगायत उहाँका पार्टीका मानिसहरूले भन्दै हुनुहुन्छ स्वयं वामदेवजीले स्वीकार गर्नुभएको छ कि यो बजेटपछि चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने सहमति भयो म त्यो सहमतिमा अडिग छु र यही वामपन्थीहरूको समीकरणलाई अगाडि बढाउनुपर्छ भनेर स्वयं एमालेका नेता उपाध्यक्ष पूर्व प्रधानमन्त्री गृहमन्त्री भइसकेको मानिसले पब्लिकले भन्नुभएको छ र हामीहरूले यो सरकार ढाल्न खोज्या होइन हामीले त यो सरकारलाई माथि चाहिँ आरोप के छ तपाईहरु चाहिँलाई बिजेको सबैभन्दा ठूलो समस्या के हो भने अहिले जुन बृहत्तर माम एकताका गठबन्धनको सरकार छ नि त्यो नै तपाईहरुको लागि समस्या हो त्यसलाई तपाईहरु कुनै पनि आरोप तोड्न चाहनुहुन्छ मलाई माफ गर्नु होला नेपाली कांग्रेसको त्यो धारणा होइन हाम्रो कुरा त के हो भने सरकारले भूकम्प पीडित जनतालाई जुन राहत जुन तीव्र गतिमा पुर्याउनु पर्थ्यो पुनर्निर्माणमा त्यो गर्न सकेन नेपाली कांग्रेसले संसदमा उठाएको नागरिक समाजका बीचमा नेपाली जनताका समक्षमा उठाएको एउटा मूल माग के हो भूकम्पबाट जो त्यत्रो ठुलो क्षति भएको छ र हाम्रै सरकारको पालामा त्यत्रो ठुलो क्षति दिने कुरा चाहिँ सरकारको मात्रै दायित्व होइन प्रतिपक्षीको हामीहरूले कहाँ बाधा पुर्याएको छौं हामीहरू पनि दायित्व हामीहरूले त्यत्रो ता बहन गर्नुपर्छ भन्ने सवाल छ नि मलाई अलिकति क्लियर गर्न दिनुहोस् मलाई केही समय म माग्न चाहन्छु नेपाली कांग्रेसको सरकार हुँदा नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वको सरकारमा एमाले पनि थियो त्यही सरकारले सुशील कोइरालाको नेतृत्वको सरकारले नेपालमा भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणका लागि दाताहरूलाई कन्भिन्स गरेर दाताहरूको सम्मेलनै गरेर एउटा त्यत्रो राष्ट्रिय संकल्प गरेर त्यत्रो प्रतिबद्धता चार खर्ब भन्दा बढीको पैसा जम्मा होइन मलाई माफ गर्नु होला मलाई क्लियर गरिदिनु दिनुहोस् त्यो काम हुन सकेन त्यसकारण एकमुष्ट रुपियाँ दुई लाख रुपियाँ दिनु पर्यो कति मान्छेले घर बनाइसके अहिले पनि त्यहाँ पूर्वाग्रह पूर्ण हिसाबले हेरिराखिया छ त्यहाँ पनि हेराफेरी भइराखेका छ एमाले आफ्ना एनजिओहरू आफ्ना नजिकका मान्छेहरूलाई भर्ती गरिराखेका छ यो गर्न हुँदैन यो मानवीय पक्ष हो यसमा एमाले पनि छन् माओवादी पनि छन् नेपाली कङ्ग्रेस पनि छन् कुनै अरू साना राजनीतिक दलमा लाग्ने मानिसहरू पनि भूकम्पबाट प्रभावित छन् अनि सार्वजनिक संरचनाहरू ध्वस्त भइरहेछन् यसलाई गति दिन सरकारले सकेन त्यस कारण यो सरकार असफल भयो सरकारले संविधान कार्यान्वयनका लागि मधेसी दाजुभाइहरूले उठाएका मधेस केन्द्रित दलहरूले उठाएका केही मागहरूलाई के गर्न सकिन्छ यसमा कस्तो सहमति कायम गर्न सकिन्छ भनेर एउटा वार्ता गर त्यो वार्ता पनि गर्न सकेन विश्वासको वातावरण बनाउन सकेन हाम्रा मित्र राष्ट्र छिमेकी मित्र राष्ट्रहरूसँग पनि सन्तुलित सम्बन्ध कायम गर्न सकेन आज महँगी बेरोजगारी बढ्दैछ यी कुराहरूलाई हेरेर नेपाली कङ्ग्रेसले सरकार असफल भएको छ सरकार एक्लै हिँड्न खोज्दैछ सरकारले संसदमा भएको नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षलाई सरकारमै मन्त्री नै भएर सँगसँगै जान्नुपर्छ भन्ने होइन मैले तपाईँलाई भनिसकेँ हिजो ए माओवादी अहिलेको माओवादी केन्द्र संविधान बनाउने बेलामा प्रतिपक्षमा थियो तर संविधान बनाउने कुरामा त हामी सबै मिलेर बनाएका हौँ अहिले कार्यान्वयन गरिने कुरामा पनि हामी प्रतिपक्षमै बसेर हामीले मद्दत गर्छौँ हामीले निर्वाचनको पनि विरोध गरेका छैनौँ सरकारले बनाउने कानुनको पनि नियम कानुनको पनि जो आवश्यक छन् संविधान कार्यान्वयन गर्न त्यसको पनि हामीले विरोध गरिराखेका छैनौँ त्यसलाई चाहिँ हामीले जमेर बहस गरिरहेछौँ संसदमा सरकारले ल्याएका विधेयकमा र स्थानीय निर्वाचनको पनि स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गरेर छिटोभन्दा छिटो नयाँ संरचना अनुसार निर्वाचन गरौँ भनेर हामीले भनिरहेछौँ हामीले कहाँ नेपाल बन्द गरेका छौँ हामीले कहाँ चक्का जाम गरेका छौँ हामीले कहाँ विरोध गरेका छौँ विरोध गरेको ठाउँ देखाउनुहोस् उहाँहरूले उहाँको तर्कलाई आधार मान्ने हो दाबीलाई सत्य मान्ने हो भने त सरकार त आफै चाहिँ खाल्डोमा पर्न खोज्दैछन् आफै चाहिँ गरेका
कमी कमजोरी र गर्न नसकेका चाहिँ कामहरुको कारणले चाहिँ जनताको बीचमा आलोचित र संसदमा चाहिँ आलोचित बन्दै गएको हो नि अनि आफैले चाहिँ हिजोका दिनमा कारमा बोकेर प्रधानमन्त्री बनाउनु भएका माओवादीले चाहिँ अब चाहिँ काम चाहिँ पछाडि तान्न खोजेको देखियो नि त बैशाख 12 गते 72 को बैशाख 12 गते भूकम्प गयो त्यतिबेला सुशील कोइरालाको सरकार थियो र 5 महिना सम्म प्राधिकरण बन्न सकेन राहत र सहुलियतको त कुरै छोड्नुस् पुनर्निर्माणको त कुरै छोड्नुस् केही पनि गर्न सकेका थिएन सरकार चाहिँ एकदमै किम कर्तव्य विमूढ भएर बसेको थियो दाताहरुको सम्मेलनकै कारणले हो त्यो सरकारको नेतृत्व उसले गरिरहेको थियो र अब जहाँसम्म दाताहरुको सम्मेलन गरेर पूरा हुन्छ त्यसले मात्रै पूरा हुँदैन ठोस ढंगले त्यहाँ त पुनर्निर्माणमा लाग्न पर्यो अर्को भूकम्प पीडितहरुलाई राहत पुर्याउन पर्यो त्यो काम गर्नको निम्ति त एउटा संरचना चाहिँ मेकानिजम चाहियो त्यसको चाहिँ एउटा विधि चाहियो र त्यो विधि निर्माण गर्ने र त्यसको मेकानिजम त्यसको नेतृत्व निर्माण गर्ने काम वास्तवमा ओलीजीको सरकारले गर्यो ओलीजीको नेतृत्वको सरकारले गर्यो र आज पनि उहाँहरु जे भन्दै हुनुहुन्छ जे विषय उठाइरहनु भएको छ ती विषयहरू नितान्त कस्ता छन् भन्दाखेरि हिजो दाताहरूसँगै भएको एक खालको चाहिँ के भन्दै एग्रीमेन्टका आधारमा यो तह यो तरिकाबाट गइयो भने पारदर्शी हुन्छ दुरुपयोग हुँदैन त्यसमा चाहिँ मिसयुज हुँदैन भन्ने कोणबाट राखिएका प्रस्तावहरू खण्ड खण्डमा दिने भनेर भनियो र तीन खण्डमा दिने भनियो पछि चार खण्ड थियो पछि चाहिँ त्यसलाई चाहिँ तीन खण्ड बनाइयो र यो ठूलो कुरा थिएन वास्तवमा त्यसमा लैजानको निम्ति सहयोग गर्ने कुरा थियो सबभन्दा प्रतिपक्षले पनि रचनात्मक सहयोग भनेको के हो भने कति छिटो त्यहाँ जान सक्छ कति छिटो लैजाउँ भन्ने उग्र रूपमा त उहाँहरु संसदमा पनि 8 महिनाको यो बीचमा उग्र रूपमा त प्रस्तुत गर्नु भएन 8 महिनामा कहिले पनि संसद अवरुद्ध गर्नु भएन पछिल्लो समय चाहिँ भूकम्प पीडितकै रातकै सवालमा गर्नुभयो समग्रमा हेर्दाखेरि दुई तीन वटा कुराले उहाँले दुनियालाई भन्नुभयो सबैभन्दा ठूलो कुरा त मधेसवादी दलको आन्दोलन आदिवासी जनजातिको आन्दोलनलाई विश्वासमा नलिकन निर्वाचन गराउन सकिँदैन र संविधान कानुनको दिशातर्फ हामी अगाडि बढ्न सक्दैनौ मेजर कुरा यसलाई मान्ने हो र बाकी दैनिक जीवन यापनका सवाललाई सेकेन्डरी कुरा मान्ने हो भने त पहिलो कुरामै सरकार चुकेको सवाल त छ हैन मधेसको समस्या आज निक्लेको समस्या होइन नि ओलीजीको सरकार आएर मधेसको समस्या निक्लिया त होइन नि त्यो समस्या त पहिल्यै थियो नाकाबन्दी पहिल्यै थियो र तिनीहरूसँग मधेसवादी दलहरूसँग वार्ता गर्ने कुरा त यही सरकारले नै गरेया हो यही सरकारले गरेन र आज पनि वार्ताको निम्ति पत्र पठाउनेदेखि लिएर धेरै कुराहरु गरिरहेछ तर उनीहरूले जुन शर्तहरु राखिरहेछन् त्यो शर्तहरुबाट होइन वार्ता एउटा सौहार्द वातावरणमा सुरु गर्नुपर्छ शर्तबन्दीका आधारमा प्रतिपक्षीलाई पनि त विश्वासमा लिन सकेको देखिएन हैन प्रतिपक्षीलाई त कम्तीमा लोकतन्त्रमा जसरी उहाँले अघि प्रस्तुत गर्नुभयो नि लोकतन्त्रमा प्रतिपक्षी आवश्यकता हो भने सरकारले प्रतिपक्षीलाई पनि विश्वासमा लिएर अगाडि बढ्दा सायद यस्तो किसिमको समस्या आउँदैन थियो होला हो यहाँनिर कुरा के हो भने यहाँनिर सहमतिको कुरा हो र वास्तवमा भन्नु पर्यो कि मधेसवादी दलहरूसँग तपाईँ वार्ता गर्नको निम्ति के उनीहरूका शर्तहरू छन् जे उनीहरूले राखिरहेका छन् त्यसमा कसो गर्न सकिन्छ भनेर डायलग त हुनु पर्यो नि त्यसको निम्ति काङ्ग्रेस तयार हुनु पर्यो ल यो तहसम्म जान सक्छ नेपाली काङ्ग्रेस भनेर उसले आफ्नो बटम लाइन त अगाडि सारोस् संविधान घोषणा गर्दा तपाईँ तीन ठुला दलहरू एक ठाउँमा हुनुहुन्थ्यो राइट तपाईहरुको इन्ट्रेस्ट मिलेको थियो त्यति बेला अहिले के चाहिँ इन्ट्रेस्ट मिलेन र तपाईहरु तीनवटा ठूला दल तीनतिर हुनुहुन्छ त त उहाँलाई सोध्नु पर्छ तपाईले पनि सोधे मैले तपाईहरुले हो मैले बताइदिन्छु प्लिज संविधान निर्माणको बेला हामी तीनवटा ठूला दल हामी एक ठाउँमा थियौ संविधान निर्माण गर्नु थियो मैले भनिसके माओवादी केन्द्र त्यति बेला सरकारमा नहुँदा पनि संविधान बनाउने कुरामा हामी एकमत भएर हामीले एउटा सहमति हामीले एउटा सहमति कायम गरेर संविधान जारी गर्यौँ र लोकतन्त्रमा संविधान गतिशील हुन्छ जीवन्त हुन्छ र यसमा नमिलेका कुरा संशोधनका माध्यमबाट मिलाउन सकिन्छ भन्ने हाम्रो मान्यता हो र अहिले पनि
अहिले उहाँले भन्नुभएको छ सरकारले वार्ताको आह्वान गरेछ वार्ताको आह्वान गर्नु राम्रो कुरा हो तर वार्ताको आह्वान गरेर झाराटारले काम मात्रै भएको छ विश्वासको वातावरण पहिला सिर्जना गर्नुपर्यो संविधान संशोधन भनेको सीडीओ एलडीओ सरुवा गरे जस्तो कुरा हो सचिवहरुको सरुवा गरे जस्तो कुरा हो सरकारमा भएका दलले मात्रै सहमत भएर संविधान संशोधन हुन सक्दैन यसलाई दुई तिहाई बहुमत चाहिन्छ संसदको नेपाली कांग्रेस बिना त्यो पुग्दै पुग्दैन र प्रमुख प्रतिपक्षलाई हामीहरुले प्रमुख प्रतिपक्षसँग गम्भीर संवाद सरकारले गर्दै गर्दैन हामीले अहिले भूकम्पको कुरामा हो उहाँले भने माननीय जीले भन्नुभयो अब किस्ताबन्दीमा दिने भनेको कुरामा हामी उहाँहरुसँग समेत भएको सरकारले गरेको हाम्रै नेतृत्वको सरकारले गरेको तर एक वर्ष भित्र दिने भन्या हो त्यो सहमति हो तर 14 महिनासम्म मेरै स्याङ्जा जिल्लाको कुरा गर्नुस् गण्डकी क्षेत्रको कुरा गर्नुस् आज त्यहाँ न इन्जिनियर गएको छ न ओभरसियर गएको छ न सरकारको कुनै निकाय त्यहाँ गएको छ न प्राधिकरण त्यहाँ पुगेको छ मानिसहरूले ऋण धन गरेर आफ्ना घर गहना बेचेर इष्टमित्रसँग सापटी लिएर घर बनाइसकेका छन् गरिब गुरुवाले तर न त्यहाँ प्राविधिक गएको छ न त्यसको कुनै चाहिँ अध्ययन भएको छ न त्यसको कुनै लेखाजोखा गरिएको छ त्यसले पैसै पाएको छैन अब त यो 14 महिना बितिसक्यो अब ढिलो भयो दातालाई पनि कन्भिन्स गरौँ हामी मद्दत गर्न तयार छौँ अब 2 लाख रुपियाँ भूकम्प पीडितलाई दिउँ भने नेपाली कांग्रेसले संसदमा अवरोध गरेको तर हामी सहमत भयौँ सुरुमा 1.5 लाख दिने त्यसपछि 50,000 दिने भन्ने एग्रिमेन्ट त भयो त काङ्ग्रेस त्यसमा सहमत भइहाल्यो तर यो जनताको लागि गरेको कुरा हो हाम्रो कुरा भूकम्पमा राजनीति नगरौँ भन्ने अनि मेरो प्रश्न छ हाम्रो विद्वान माननीयजीलाई मेरो प्रश्न छ र एमालेका साथीहरूलाई मेरो प्रश्न छ यो संविधान कार्यान्वयन गर्न मधेस केन्द्रित दलसँग वार्ता गर्न संसदबाट संविधान बमोजिम संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने स्थानीय तहको निर्वाचन गर्न आवश्यक पर्ने ऐन नियमहरू बनाउन नेपाली कङ्ग्रेसले कहाँ विरोध गरेछ कहाँ अवरोध गरेछ हामी त अहिले पनि हामी एउटा असल प्रतिपक्षीय भएर लोकतन्त्रलाई हामीले अझ मजबुत बनाउन चाहन्छौँ संविधानलाई कार्यान्वयन गराउन हामीले चाहन्छौँ तर अहिलेको सरकारको फेरबदलमा हाम्रो त्यति चासो होइन तर सदनको संसदको सबभन्दा ठुलो दल यसमा निष्पक्ष रहन सक्दैन तपाईहरुले यो दाबी प्रस्तुत गरिरहँदा यो भएन त्यो भएन यो भएन त्यो भएन भनिरहँदाखेरि तपाईहरु सरकार परिवर्तन चाहनुहुन्छ ल मानिलिउँ एकछिनको लागि तपाईहरुकै नेतृत्वमा सरकार बन्यो वा प्रचण्डजीकै नेतृत्वमा सरकार बन्यो भने तपाईं के आधार प्रस्तुत गर्नुहुन्छ छु मन्तरको भरमा भूकम्प पीडितहरुको घरमा पैसा पुग्छ घर बन्छ अनि जतिका समस्याहरु हुन्छ रातारात चाहिँ ठीक हुन्छ यो कस्तो तर्फ मैले रातारात ठीक हुन्छ भन्या पनि छैन हामीले हिजो पनि भनेनौ आज पनि भन्दैनौ भोलि पनि भन्दैनौ तर 2 लाख रुपियाँ किस्ताबन्दीमा एक वर्ष भित्र दिने भनेर भएको सहमति 14 महिना बितिसक्दा पनि हामीले दिन नसक्नु हामी सबैको कमजोरी हो त्यसकारण अब एकमुष्ट दिउँ कति मान्छेले घर बनाइसके ती गरिब नेपाली दाजुभाइ दिदीबहिनीलाई तडपाएर नराखौँ र कतिपय अस्पतालहरू स्वास्थ्य चौकीहरू विद्यालयहरू मठ मन्दिरलाई एकछिन छोडौँ ती जनताको दैनिक आवश्यकता दैनिक जीवनसँग सरोकार राख्ने विषय पनि पुनर्निर्माणमा छ नि खालि व्यक्तिको घर मात्रै छैन नि त्यसलाई अलि द्रुत गतिले लगाउँ अहिले त यो पुनर्निर्माण प्राधिकरण जस्तो असक्षम अयोग्य सुस्त नेपालको कुनै निकाय नै छैन उसले कामै गर्न सकेन एकदम जुनियर मान्छेलाई लगेर त्यहाँ राखियो म माननीयजीले भन्नुभयो त्यति बेला प्राधिकरण एउटा अध्यादेश आएको थियो त्यो अध्यादेशलाई षड्यन्त्रपूर्ण ढङ्गले संसदबाट पारित हुन दिइएन संसदमा पेसै गरेको थिएन त्यति बेला संसदको नेता को थियो त्यति बेला संसदको नेता को थियो यो लामो बहस छ अब त्यो कुरा गरेर फाइदा छ जस्तो लाग्छ जति चाहिँ आफ्नो तर्क प्रस्तुत गर्नुहुन्छ जति चाहिँ आफ्नो सफाइ दिनुहुन्छ जनताको सामनामा तपाईँहरूलाई चाहिँ के लाग्दो हो भने हामी त अहिले प्रतिपक्षी छौँ जे भन्दा पनि हाम्रा तर्कहरू मान्छन् तर हिजोका दिनमा तपाईँहरू सँगै हुँदा यो देशको यो थिलथिलो अवस्थामा पुग्ने कोही पनि दलहरू चाहिँ चोखो बस्नु भएको छैन है तपाईँ सबैजना उत्तिकै जिम्मेवार हुनुहुन्छ तपाईँको कुरासँग मैले असहमति राख्न कुनै जरुरी छैन हामी सबै दलहरू जनताको सेवाको लागि जनतालाई सुविधा दिनका लागि विकास निर्माणलाई गति दिनका लागि मुलुकको समृद्धिका लागि र संविधान कार्यान्वयनका लागि हामी एक ठाउँमा उभिन जरुरी छ कङ्ग्रेसले भनेको छ कि संविधान कार्यान्वयन गर्न भूकम्प पीडितलाई राहत दिन छिटो गर्न
ऐन नियमहरूलाई छिटो छिटो सदनबाट पारित गर्न सबै दल सबै मन्त्री हुन पर्छ भन्ने जरुरी छैन। प्रतिपक्षमा बसेर सरकारका कमी कमजोरीहरू औल्याउने जनताको पक्षमा आवाज उठाउने पनि एउटा जिम्मेवार शक्ति चाहिन्छ है। हामी अब राजा छैनन्, हामीले यो लोकतन्त्रलाई असफल बनाउनु हुँदैन। यो संविधान असफल भयो भने मुलुक एउटा दीर्घकालीन द्वन्द्वमा जान्छ। ठीक छ, म तपाईसँग फेरि यो संविधान असफल भयो भने हामी नेपाली असफल हुन्छ। तपाईसँग म फेरि हजुर देवराज जी ल भन्दिनुस् न, यदि यो सबै कुराको केन्द्रबिन्दुमा अहिले बसेर प्रधानमन्त्री जी केपी शर्मा ओली जी सरकारको सञ्चालन गरिरहँदा यदि उहाँकै कारणले यी सबै यावत कुराहरु भएको छ भने उहाँले चाहिँ नैतिकताको आधारमा ल मैले गर्न सकिन वा उहाँले चाहिँ आफ्नो स्टेप डाउन गर्दा चाहिँ के चाहिँ बिग्रिन्छ देशको लागि जनताको लागि गर्ने हो हामीले देशको लागि गर्ने हो हामीले। म तपाईलाई के भन्नु भने अहिले सरकारले हरेक क्षेत्रमा जुन ढंगको एउटा प्रतिबद्धताका साथ जुन एउटा कमिटमेन्टका साथ जसरी अगाडि बढिरहेको छ र जसरी काम गरिरहेको छ मलाई लाग्छ इतिहासमा कमै यस्ता सरकार बने जसले यसरी गरेका होलान्। हरेक संकटका बेलामा हरेक अप्ठ्यारा बेलामा बडो एउटा तुरुन्त इमिडिएटली रेस्पोन्स गरेर हरेक कामहरूलाई सम्पादन गरिरहेको छ। मलाई लाग्छ जसले काम गर्छ त्यसैमाथि बढी आलोचना र प्रहार हुन्छ। त्यो यानि एउटा शिखरो रुखलाई कसैले झटारो हान्दैन, फलेको आमलाई नै झटारो हान्ने हो। आज यो सरकारले गर्न खोज्दैछ, केही गर्दैछ, त्यस कारणले यसमाथि बढी प्रहार पनि होइन। बिल्कुल होइन, बिल्कुल गलत कुरा हो। तथ्याङ्क सहित आउनुहोस् न, म तपाईँलाई के भनौँ भने यो सरकारले अहिले जो नीति र कार्यक्रम बजेट ल्याएको छ बजेट मार्फत हुने होला नि भविष्यको यसले जे रूपरेखा जे खाका कोरिरहेको छ देशका लागि त्यो त यसैबाट हुने होला नि, प्रतिबिम्ब त यसैबाट हुने हो। र जसरी यसले वैदेशिक सम्बन्धका सवालमा राष्ट्रिय सङ्कटका सवालमा धेरै कुराहरूमा यसले जे गर्न खोजिरहेको छ त्यो त त्यसैबाट जान्ने होला नि। अर्को कुरा म के भन्न चाहन्छु भने यो अहिले हाम्रो मुलुकको सबभन्दा ठुलो च्यालेन्ज भनेको संविधानको कार्यान्वयन हो। संविधान बनाएर मात्रै पुग्दैन, संविधानको कार्यान्वयन हो। र यो कार्यान्वयनमा हामी यसको कार्यान्वयन भनेको तीन तहको चुनाव नै हो। स्थानीय होइन, मधेसको मुद्दा मधेसका सवालमा हामी वार्ता गर्ने, तर यसो भनेर तपाईँले संविधानको कार्यान्वयनलाई रोक्न सक्नुहुन्छ? एउटा कुनै कारण देखाएर संविधानको कार्यान्वयन रोक्ने हो र? होइन होला नि। यो त्यस कारणले हाम्रो अगाडि त्यो पनि एउटा समस्या हो, तर सबभन्दा ठुलो समस्या हाम्रो अगाडि के हो भन्दा संविधानको कार्यान्वयन हो। त्यो कार्यान्वयनमा त्यो पनि कारक बन्ला, अरू पनि धेरै कुराहरू होलान्, तर संविधानको कार्यान्वयन भनेको चुनाव हो। चुनाव भनेका तिनवटा चुनाव हुन्, त्यो एउटा स्थानीय तहको चुनाव हो, अर्को प्रादेशिक चुनाव हो र अर्को सङ्घीय चुनाव हो। यी चुनाव सम्पन्न नगरिकन र यसका चाहिँ संरचनाहरू तयार नगरिकन हामीले हाम्रो संविधान कार्यान्वयन भएको एउटा मेसेज संसारलाई दिन सक्दैनौँ, हामीले जनतालाई दिन सक्दैनौँ। हामी आफैले त्यसको कार्यान्वयन गरेको ठहरदैन। अरू स्याना दलहरूको कुरा त गर्दै नगरौँ, तपाईँ ठुला तीन दल बिच नै सहमति नभइकन जसरी चाहिँ हामी के भन्दैछौँ सहमति सहमति त्यो असम्भव छ, त्यो कुरा त तपाईँ बुझिराख्नु भएको छ, सबैले बुझिराखेको छ। देशमा निर्वाचन गराउने हो भने बृहत्तर सहमतिको कुरा हामी कहाँ गरेका छैनौँ भनेको। अब उहाँसम्म हामी त बृहत्तर सहमति मात्रै होइन, अहिलेसम्म 8 महिना 9 महिनासम्म केही गर्दै गर्नु भएको छैन, हामी गर्ने प्रयास गर्दै हुनुहुन्छ। अब अर्को चाहिँ एक वर्षसम्म चाहिँ केही गर्नु भएन भने हामी चाहिँ हामी सहमतिपूर्वक जान चाहन्छौँ, सहमतिपूर्वक जान चाहन्छौँ, समस्याहरूलाई डायलगद्वारा नै समाधान गर्न चाहन्छौँ। कसरी विश्वास गर्नु, तपाईँ प्रतिपक्षीलाई पनि विश्वासमा लिन सक्नु भएको छैन। सत्ता समीकरणको सबैभन्दा ठुलो दल माओवादी पनि तपाईँहरूबाट चाहिँ अहिले चाहिँ रिसाएका छन्। उहाँहरूसँग तपाईँहरूले दुईपटक चाहिँ सहमति गर्नुभयो, सरकार बनाउँदा आठ बुँदे गर्नुभयो, त्यसपछि चाहिँ केही दिन अगाडि मात्रै 9 बुँदे गर्नुभयो, त्यसपछि तपाईँहरू आफै भन्दै हुनुहुन्छ 3 बुँदे सहमति गर्नुभएको छ, हामी चाहिँ सरकार छोडिदिन्छौँ बजेट पास गरेपछि। तपाईँहरू आफै आफैमा चाहिँ अल्मलले ल्याएको जस्तो 3 बुँदे सहमति होइन, 9 बुँदे सहमति तपाईँले पढेको सहमति हो, सबैले संसारले जानेको सहमति हो,
त्यो सहमतिमा सहमति अनुसारको कतिपय कुराहरू कार्यान्वयन भइरा छन् कतिपय कुराहरू हुन बाँकी छन् ती पनि भविष्यमा ती कार्यान्वयन हुनुपर्छ बामदेवजी भन्नु होला त्यो कुरा ओलीजी भन्नु होला त्यो कुरा प्रचण्डजी भन्नु होला तर मलाई के थाहा छ भन्दाखेरि नौ बुँदे सहमति भयो मलाई त्यही थाहा छ राजनीतिमा यो चाहिँ जेन्टलम्यान एग्रीमेन्टको कुनै अर्थ नहुँदो रहेछ क्या हो खै त जेन्टलम्यान एग्रीमेन्ट भएको कुरा त हामीसम्म आएन सबैको हात हातमै पुगे नि त्यही भएर त ओलीजीको सरकार दुई महिना अगाडि टिक्यो झन्डै ढलेको सरकार टिकेको होइन र भने खै त्यो कुरा त मलाई थाहा छैन थाहा पाएर पनि थाहा छैन होइन बिल्कुल होइन बिल्कुल होइन कुरा हो के भने तपाईँलाई म यो मिडिया मार्फत यो पनि सार्वजनिक गर्न चाहन्छु कुरा हो के भन्दाखेरि जब सरकार सम्बन्धमा कुरो आयो एक चरणको काङ्ग्रेससँग प्रचण्डजीको कुरा भइसकेपछि जब ओलीजी लगायत पार्टीका नेताहरूसँग हुँदा तपाईँ यदि राष्ट्रिय सहमतिको सरकारको निर्माण गरिरहँदा त्यसको तपाईँले नेतृत्व गर्न खोज्नुभएको हो भने त्यसमा एमाले बाधक छैन राष्ट्रिय सहमतिको सरकारको एमाले बाधक होइन त्यसको नेतृत्व यदि प्रचण्डजीले गर्दा त्यसमा पनि बाधक हुन्न र एउटा बहुमतको सरकार खसालेर अर्को सरकार बनाउने कुरा त तपाईँ पनि चाहनुहुन्न यदि तपाईँ साँच्चै सहमतिको सरकार बनाउन खोजेको हो भने त्यसमा एमाले बाधक छैन भनेको हो यसैलाई यसैलाई भद्र सहमति भन्ने हो भने यसैलाई नेतृत्वमा सरकार बन्छ भने त्यो सरकारमा एमाले जान तयार हो होइन त्यो त बसेर सहमति गर्न सकिन्छ कुनै नयाँ कुरा होइन हिजो पनि हामी काङ्ग्रेसको नेतृत्वमा सरकारमा गएका हौँ हामीले कसम कहाँ खाएका छौँ कि काङ्ग्रेस नेतृत्वमा हामी सरकारमा जान्नौँ भनेर ल त्यसो भए कमलजी भनिदिनुहोस् न तपाईँहरूमा पनि उहाँको यो तर्क आइसकेपछि तपाईँहरूले नै यो सरकारलाई नै ओलीजीकै नेतृत्वमा समस्या समाधान हुने गरी राष्ट्रिय सहमतिको सरकार किन बनाउन सकिन्न होइन होइन मैले फेरि म पुरानै मैले भनिसकेको कुरामा फर्कन बाध्य भएँ नेपाली कङ्ग्रेस पार्टी तिनवटा क्रान्ति आन्दोलन जनआन्दोलन जे भन्नुहोस् 2007 सालको जनक्रान्ति 2040 सालको जनआन्दोलन र 2062-63 सालको जनआन्दोलन नेपालमा तिनवटा ठुला युगान्तकारी आन्दोलनहरू भएका छन् 2007 सालमा 2046 सालमा 2062-63 सालमा यो तिनवटै आन्दोलनको नेता नेपाली कङ्ग्रेस हो नेपाली कङ्ग्रेसकै नेतृत्वमा अरू राजनीतिक दलहरू समावेश भएर यी नेपाली जनताको मद्दतले यी आन्दोलन जनआन्दोलनहरू क्रान्तिहरू सफल भएका हुन् नेपाली कङ्ग्रेस एउटा जिम्मेवार शक्ति हो यसले नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउने कुरामा संविधानलाई कार्यान्वयन गर्ने कुरामा मुलुकलाई समृद्धिको दिशामा लाने कुरामा नेपालमा खलबलिँदै गएको जातीय धार्मिक सांस्कृतिक जो एकता छ त्यसलाई अझै बलियो बनाउने कुरामा नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा र मधेसका दाजुभाइ दिदीबहिनीमा यो संविधानका प्रति जुन गुनासो छ जुन शङ्का छ र त्यसलाई मिलाउने कुरामा नेपाली कङ्ग्रेस कहाँनिर बाधक छ सरकारको विरुद्धमा नेपाली कङ्ग्रेसले कहिले सडकमा जुलुस निकाल्यो कहिले संसदमा चाहिँ सरकारको विरुद्धमा संसदमा होहल्ला गर्यो नेपाली कङ्ग्रेस त जिम्मेवार तागत हो नि हामीले राष्ट्रिय सहमतिको नि हामी विरुद्धमा होइनौँ हाम्रो भनाइ के हो भने अब हिजो हामीले दरबारलाई दोष दिएर उम्कने ठाउँ थियो अब हामी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ हामीले तीन तहको सरकारको अब अभ्यास गर्नु छ सङ्घीय सरकार प्रान्तीय सरकार र स्थानीय सरकार त्यसको निर्वाचन गर्नु छ त्यस यो गर्नको लागि एउटा वातावरण बनाउनु पर्यो मधेसका दाजुभाइ दिदीबहिनीको जुन गुनासो छ त्यसलाई वार्ताको माध्यमद्वारा समाधान गरौँ र संविधानलाई सर्वस्वीकार्य बनाऊ भन्ने हाम्रो कुरा छ समस्या समाधान गर्नका लागि फ्लोरमा तपाईँहरूले एजेन्डा सहित म्याप रोड म्याप ल्याउन सक्नु पर्यो नि तपाईँ होइन हामीले दिएकै छौँ हामीहरूले हाम्रो नेताले होइन मुखले मात्रै होइन फ्लोरमा ल्याउनुहोस् कृपया माओवादीले चाहिँ मानेन भने यो देशलाई चाहिँ समस्याबाट मधेस केन्द्रित दलसँग पार्टीगत लेभलमा अनौपचारिक ढङ्गले हाम्रा हाम्रो नेपाली कङ्ग्रेस सरकारमा छैन नेपाली कङ्ग्रेस सरकारमा छैन खुल्ला बहस गरौँ न त होइन अहिलेको शेरबहादुरजी हुनुहुन्छ त्यो त खुला वा उपेन्द्रजी हुनुहुन्छ
तपाईंको प्रश्नसँग मैले ज्यादा असहमत हुनुपर्ने कारण म देख्दिन नेपाली कांग्रेस सरकारमा नभएको हुनाले नेपाली कांग्रेसको नेतृत्वमा वार्ता गर्ने भन्ने कुरा अलि मिल्दैन कि सरकारले इनिसिएसन लिनु पर्यो भन्ने हो तर अनौपचारिक ढंगले मधेस केन्द्रित दलहरूसँग नेताहरूसँग हाम्रा नेताहरूको कुरा भएको छ यो संवादको माध्यम द्वारा यसको समाधान गर्नुपर्छ संविधान संशोधनको माध्यमबाट यसलाई समाधान गरौ नेपाल भनेको हिमाल पहाड र तराई हो हैन अब हाम्रो अन्नो न्यासित सम्बन्ध छ हामीले राष्ट्रिय एकतालाई हामीले बलियो बनाउन हामीले चाहन्छौ हामीले अमूर्त कुरा गर्यौ अमूर्त कुरा गरेका छौ अमूर्त कुरा गरेर र नेपाली कांग्रेसले सरकारलाई सरकारवालाले माननीय जीले भन्नुस् कि तपाईले नेपाली कांग्रेसले हामीलाई यो कानून बनाउन रोक्यो नेपाली कांग्रेसले हामीलाई वार्ता गर्न रोक्यो नेपाली कांग्रेसले जनतालाई राहत दिन रोक्यो नेपाली कांग्रेसले सर्वदलीय सहमति सर्वदलीय बैठक बोलाउँदा नेपाली कांग्रेसले नोट अफ डिसेन्ट लेख्यो नेपाली कांग्रेस त सर्वदलीय बैठक छोडेर हिँड्यो भन्ने कुनै एउटा प्वाइन्ट देखाउनुस् नेपाली कांग्रेस त प्रतिपक्षमा बसेर संविधान कार्यान्वयन गर्न चाहन्छ हो त्यसो यो दुनियामा के छ भने समस्याको भजन समस्याको वर्णन गरेर समाधान हुने होइन मुख्य कुरा त त्यसलाई बदल्ने कुरा हो र हामी के देखिरहेका छौँ भने मधेसको कुरा उठाएर सरकारको विरोध गर्ने मधेसको उठाएर मधेस केन्द्रित दलहरूको सहानुभूति प्राप्त गर्ने र त्यसकै जगमा चाहिँ राष्ट्रिय राजनीति गर्ने जे तरिका अहिले नेपाली कङ्ग्रेसको देखिँदैछ यसबाट के प्रश्न हुन्छ भने वास्तवमा राष्ट्रिय एकताको कुरा गर्ने तर एकतामा भाँजो हाल्ने हो कि भनेर अहिले जनताले शङ्का गर्न थालेको अवस्था हो म यहाँ एउटा कुरा प्रश्न गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसले मधेस समस्याको जसरी अहिले आन्दोलन उठिरहेको छ जे मागहरू उठिरहेका छन् ती मागहरूको ल यी कुराहरू जायज छन् र यो विषयमा संविधानको यी कुराहरू हुन्छ भनेर भन्न सकोस् न अर्को कुरा मेरो यहीँनिर अलिकति थपेर के कुनै कुरा हो भने एकातिर ती मागहरू मध्ये यी मागहरू हाम्रो समर्थनलाई योग्य छन् त्यस कारणले अब सरकारले यी कुराहरूलाई वार्ता गर्नुपर्छ भनेर नेपाली कांग्रेसले भन्न सक्नु पर्यो म समय थोरै छ म तपाईलाई सोध्न चाहन्छु यदि कुनै कारणवश नेकपा माओवादी केन्द्रले आफ्नो समर्थन सरकारबाट फिर्ता लिन्छन् भने प्रधानमन्त्रीज्यू आफ्नो स्टेप डाउन गर्नुहुन्छ राजीमा दिनुहुन्छ होइन अब प्रधानमन्त्रीले के गर्नुहुन्छ म यो पार्टीको सदस्यको हैसियतले गर्नुहुन्छ होला होइन यो कुरा कस्तो हो भने मलाई के लाग्दैन भन्दाखेरि तपाईँले अहिले सोधिरहेको प्रश्नमा नेकपा माओवादी केन्द्रले अहिले चाहिँ समर्थन फिर्ता लिँदैन मलाई त्यस्तो लाग्दैन त्यसले लिन्छ भन्ने मलाई लाग्दैन अर्को कुरा यति सजिलो छैन समर्थन फिर्ता लिनु र अनि चाहिँ त्यसबाट बाहिरिनु दुईवटा फरक फरक कुरा हो बाहिरिन सक्छ तर समर्थन फिर्ता लिएर जबसम्म त्यसको चाहिँ विकल्प तयार हुँदैन तबसम्म उसले त्यसरी लिन सक्दैन किनभने विकल्प पनि त के हो त ओली सरकारलाई हटाउने किनभने गठबन्धनमा बनेको सरकारको कुनै निश्चित आयु हुँदैन तर हट्न सक्छ तर त्यसपछि कसको सरकार बन्ने त सवाल यहाँनिर छ त्यसकारणले यति सजिलो ढङ्गले मैले यसलाई बुझेको छैन मैले धन्यवाद म आएको मैले तपाईँ भनिदिनुहोस् तपाईँहरू मधेसको इस्यु उठाएर अहिले सहानुभूति लिन खोज्दै हुनुहुन्छ उहाँको प्रश्न यो गलत म उहाँसँग असहमति राख्न चाहन्छु विश्वासको वातावरण सिर्जना गरिएन मधेसमा आन्दोलनमा कहिले मानिस धेरै हुन्छन् कहिले मानिस थोरै हुन्छन् हामीले धेरै आन्दोलन देखेका छौँ हामी आन्दोलनै गरेर आएका मानिसहरू हौँ अब त्यहाँको मानव साङ्लोलाई माखे साङ्लो भनिदिने होइन संविधान संशोधन गरेर मिलाउँ भन्दा दुनियाँको उत्कृष्ट संविधान हो भनिदिने कसले माहौल वार्ताको वातावरण कसले बिगारेको छ प्रधानमन्त्रीका शब्दले प्रधानमन्त्रीको पार्टीको व्यवहारले आज मधेस झस्किराखेको परिस्थिति हो नेपाली कङ्ग्रेसले कुनै सहानुभूतिका लागि नेपाली कङ्ग्रेसको मधेसमा ठुलो जनमत छ आज पनि नेपाली कङ्ग्रेसका धेरै मानिसहरू बहुसङ्ख्यक सांसदहरू मधेसबाट निर्वाचित हुनुहुन्छ मधेस नेपाल हो कङ्ग्रेस मात्रै छैन अरु पनि छ एकै मिनेट हजुर मधेस नेपाल हो मधेसलाई अन्याय एमाले छ माओवादी छ सबै छ नि हाम्रो मान्यता हो उनीहरूका जायज मागहरू वार्ताको टेबलमा एउटा वातावरण बनाऊ
भन्ने नेपाली कोस यदेश सबैको वातावरण बनाउनको पहल एक मिनेट म मेरो पालोमा मलाई दिनुस् क्षमा गर्नुहोस् मैले भने एउटा वातावरण बनाऊ भनेर हामीले भनेका छौ यो संविधान आज प्रशासनलाई राजनीतिकरण गरिएको छ सारा क्षेत्रलाई राजनीतिकरण एमालेकरण गर्ने कोसिस गरिएको छ काङ्ग्रेसीकरण पनि गर्न हुँदैन काङ्ग्रेसले एमालेकरण एमालेले गर्न हुँदैन र यो संविधान कार्यान्वयन भएन भने नेपाल एउटा दीर्घकालीन द्वन्द्वमा प्रवेश गर्छ हाम्रो चिन्ता त्यो हो हामी प्रतिपक्षमा बसेर संविधानलाई इमानदारीपूर्वक कार्यान्वयनमा लान चाहन्छौ अहिलेको सरकारवाला लफडा त एमाले र माओवादीको लफडा हो त्यसमा म पहन चाहन्न किनभने माओवादीको कार्डमाथि राखेर बन्दुक चलाउनु होइन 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 माओवादीलाई मिलाएर 50 वर्ष शासन गर्नुस् मेरो शुभकामना छ हामीले कहाँ अविश्वास प्रस्ताव राखेका छौ र माओवादीले छोड्छ भने नछोड पर्मु भन्न काङ्ग्रेसलाई कुनै खाँचो छैन माओवादी छोडे तपाईँहरूको होइन हामी प्रतिपक्षमा हामी राजा महेन्द्रको शासनकालमा वीरेन्द्रको शासनकालमा 30 वर्ष प्रतिपक्षमा बसेर हामीलाई अराष्ट्रिय तत्त्व भनिएन कि हामीलाई मुठीभर भनिएन कि हामीलाई विदेशीको दलाल भन्ने जस्ता झुट्टा आरोप लगाइएन कि नेपाली कङ्ग्रेस सधैँ सत्तामा बस्न चाहने पार्टी होइन हामी प्रतिपक्षमा बसेर संविधान कार्यान्वयन गरेर देखाउँछौँ मान्यजी दुवैजनालाई धन्यवाद कार्यक्रमको समय सिद्धिएको छ बिदा दिनुहोस् नमस्कार रमाइलो भयो कमलजी हजुर रमाइलो भयो यस्तै हो नि